सम्वादरणीय दर्शकहरू यो सिन्धुली जिल्लाको कमला नदीको यो फाँटमा सेताममै फुलिरहेको यो काँसको दृश्य हो यो कमला नदीको तट सम्पूर्ण ढङ्गले अहिले सेताममै भएको छ खास गरिकन यो काँध जातिको यो वनस्पति खास गरिकन यो दसैँ तिहार छठ जस्ता नेपालीहरूका महत्त्वपूर्ण चाडहरूको आगमन सङ्केत दिएर यो अलि सेतामै फुलेको छ यो चाडबाडहरूलाई अलिक नेपालीहरूको महान चाडहरूलाई चाहिँ सङ्केत गर्छ यसलाई चाहिँ संरक्षण गर्न सक्यो भने यसले नदीले जुन हाम्रो खेतीयोग्य जमिनहरू कटान गर्छ त्यसलाई पनि यसले नियन्त्रण गर्छ यसले गर्दाखेरि त्यो माटोहरू काटेर जान दिँदैन र खास गरिकन विगत वर्षहरूको तुलनामा यसपालि अत्यधिक काँस फुलेको स्थानीय बासिन्दाहरूले बताएका छन् र यो काँस फुलेको सङ्केत चाहिँ खास गरिकन नेपालीहरूको महत्त्वपूर्ण चाड दसैँ तिहार छठ जस्ता पर्वहरूको आगमन भएको यसले सङ्केत गर्छ भने अत्यधिक काँच फुलेको वर्षमा अन्न उत्पादनमा पनि प्रशस्त हुने र रोग व्याधिहरू पनि हट्ने यो सङ्केत गरेको छ चा। यसलाई चाहिँ हामीले यो एउटा वनस्पति भए पनि यसको काम भनेको एकदम महत्त्वपूर्ण छ जस्तो यसको यसले पहिरो रोकथाम गर्ने त्यसपछि गएर यो नदीहरू नदी कटान गर्न नदिने त्यसपछि गएर यसले घाँसको रूपमा पनि प्रयोग हुन्छ र हामीले घरहरू छाउनको लागि पनि प्रयोग हुन्छ अब यो बेरा घेरामा पनि प्रयोग हुने चिज हो त्यसैले हामीले यसलाई चाहिँ अब यो महत्त्वपूर्ण चिज यसले धेरैवटा काम गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ चरीचरन हुने ठाउँ थियो त्यसलाई चाहिँ हामीले यसलाई बन्द गऱ्यौँ यहाँका स्थानीय बासिन्दाहरू र बुढापाकाको भनाइले यो काँस अत्यधिक फुलेको वर्षमा अन्न उत्पादन हुने र देशका बासिन्दाहरूलाई सुख शान्ति पनि हुने यसले सङ्केत गरेको छ एभिन्युज खबरका लागि शङ्कर कार्की कमला नदी तट सिन्धुरी